प्रमुख सत्तारूढ दल नेपाली काङ्ग्रेसले केन्द्रीय समितिको बैठक सम्पन्न गर्दै आगामी चुनावमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच तालमेल गर्ने निर्णय गरेको छ पछिल्लो समय कम्युनिस्ट दलहरूबीच एकता वा तालमेलको चर्चा चलिरहेका बेला सत्तारूढ दल नेपाली काङ्ग्रेसले आगामी सङ्घ्र प्रदेशको चुनावसम्म नै गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेसँगै तत्कालका लागि वाम तालमेलको बाटो रोकिएको छ स्थानीय तहको चुनावमा गठबन्धन गरेर मिठै स्वाद पाएको काङ्ग्रेस आगामी चुनावमा पनि त्यसलाई कायम राख्ने दाउमा लागि परेको छ काङ्ग्रेस मात्र होइन गठबन्धनबाट राम्रै लाभ पाएको नेकपा माओवादी केन्द्र पनि आगामी चुनावसम्म पनि गठबन्धनसँगै लैजाने मनस्थितिमा देखिन्छ तर परिस्थितिको राम्रो फाइदा उठाउन जानेको माओवादी केन्द्र कतातिर गठबन्धन गर्ने भन्ने निर्णयमा भने, भने पुगिसकेको छैन काङ्ग्रेसले आगामी चुनावसम्मै गठबन्धनलाई निरन्तरता दिने निर्णय गरेको बारे राजनीतिक विश्लेषक पुरन्जन आचार्यको भनाई अलि फरक छ यसै पनि काङ्ग्रेस पार्टीले गठबन्धन गर्ने भनेको काङ्ग्रेस खुम्चिने हो अब रणनीतिक रूपमा कुन चालहरू हुन्छ चा अगाडिका दिनमा त्यो अहिले भन्न सकिँदैन तर पनि काङ्ग्रेसलाई अहिले अवसर थियो एक्लै चुनाव लड्ने र ठुलो पार्टी हुने अझ बहुमतको पार्टी हुने अब त्यो बाटो काङ्ग्रेसले नलिने भइसकेपछि फेरि यसमा के छ भने स्वाभाविक रूपमा सरकार बनाउनुको लागि कि प्री इलेक्सन एलायन्स हुन्छ कि पोस्ट इलेक्सन हुन्छ पोस्ट इलेक्सनलाई चाहिँ स्वाभाविक मानिन्छ यो प्रि इलेक्सन एलायन्स तँ पनि एउटा चाहिँ माओवादी पार्टीसँग काङ्ग्रेसको यो अहिले पचाउन गाह्रो भइरहेको छ कम्युनिस्ट पार्टी जुनसुकै बेला पनि मिल्न सक्ने सन्तासमा काङ्ग्रेस रहेको साँचो हो त्यही भएर आन्तरिक असन्तुष्टि मिलाएर गठबन्धन बिना चुनाव लड्नुपर्ने एक थरी काङ्ग्रेसको बुझाइ छ संविधानले चालिस प्रतिशत समानुपातिक प्रणाली र रा राष्ट्रिय दल मान्यता प्राप्त गर्न तीन प्रतिशत थ्रेसफोड अनिवार्य गरेका कारण कुनै पनि दलमा एक्लै बहुमत ल्याउँछु भन्ने आँट देखिँदैन त्यही भएर चुनावमा गठबन्धन गरेरै जाने काङ्ग्रेसको रणनीति छ आगामी निर्वाचनमा अहिलेकै गठबन्धनलाई निरन्तरता दिने नीतिगत सहमतिमा काङ्ग्रेस पुगे तापनि सत्तारूढ पाँचै दलले तालमेलको मोडालिटी र सिट बाँडफाँडबारे सहमति हुन भने त्यति सहज छैन कतिपय साथीहरूले गठबन्धन नगरेको भए हामीले जित्दैनथ्यौँ गठबन्धन गरेका कारणले हामीले जितेको उदाहरणहरू पनि छन् भन्ने दुवैको कुरा चाहिँ सँगसँगै आइरहेको जस्तो स्थिति देखिन्छ र मूल रूपमा गठबन्धनको विरुद्ध भन्दा पनि गठबन्धन स्थानीय तहको आवश्यकता हुनु पऱ्यो त्यहाँको परिस्थिति मुताबिक हुनु पऱ्यो त्यहाँ चाहिँ गठबन्धन गर्ने दलहरूको सङ्गठनको हैसियतका आधारमा अथवा प्रभावका आधारमा गठबन्धन भन्ने कुरा बढी आएको जस्तो बुझिन्छ स्थानीय तहको निर्वाचनमा गठबन्धन गरेर रा, राम्रो गरियो भन्ने काङ्ग्रेसको बुझाइ छ जसका कारण काङ्ग्रेस प्रदेश र संसदीय निर्वाचनमा पनि गठबन्धन कायम राख्ने निर्णयमा पुगेको छ कात्तिकको अन्तिम वा मङ्सिरको पहिलो साता प्रदेश र संसदीय निर्वाचन गर्ने मनस्थिति बनाएको सत्ता नेतृत्वकर्ता काङ्ग्रेसले चुनावी रणनीति भने तयार पारिसकेको छैन सबै स्थानमा गठबन्धन वा केही महत्त्वपूर्ण स्थानमा मात्रै भन्ने दुधारमा सबै सत्ता घटक दलहरू रहिरहँदा सबैभन्दा बढी सिट हात पार्ने दाउ हेरेर बसेका हुनाले काङ्ग्रेसले सोचे जस्तो तालमेल भने सहज देखिँदैन माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा प्रदीप फलानका साथमा बटुक राजगिरीको रिपोर्ट